रोगको समस्या समाधान मात्र जय होस टिभीबाट। हरेक बाबामा अब रोग लाग्यो भनेर चिन्ता नमान्नु होला, समस्या समाधान हामी गर्नेछौ। खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ, आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ। जय होस्टी बिहार बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा जय श्री काली। हामीले दर्शकबिन विभिन्न कार्यक्रम लिएर तपाईँहरू सामा आउने गरेका छौँ, र विशेष गरेर सोह्र श्राद्धको बेला अनि सोह्र श्राद्धको विशेष महिमा चलेको कारणले गर्दाखेरि चाहिँ आजको विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ। हो, हामीले श्राद्ध गर्नैपर्छ, अनि श्राद्ध सरल यन्त्रले कसरी गर्ने, श्राद्ध गर्दाखेरि के कस्तो सामानहरू चाहिन्छ भन्ने सन्दर्भमा आज छ। र सामान हामीले चाहिँ महत्त्वपूर्ण सामान, त्यो सामान नभइकन श्राद्ध गर्दाखेरि चाहिँ अलिकति नराम्रो हुने, यति सरल यन्त्रको सामान हामीले राख्यौँ भने हाम्रो घरमा सुख शान्ति समृद्धि हुने, र हामीले जब पिण्ड दिने बेलामा अथवा श्राद्ध गर्ने बेलामा आठ कुरा अनिवार्य हुनुपर्छ दर्शकबिन, किनकि आठ कुरा भयो भने हामीले एकदम मात्रामा सोचेर चिताएर आँटेका कुराहरू पनि सफलता प्राप्त हुन्छौँ, अनि जुन हाम्रा पितृहरू पनि खुसी हुन्छन्। जब पितृहरूले हामीलाई चाहिँ सुख र शान्ति नदिएसम्म हामीलाई कहिले पनि सुख शान्ति हुँदैन। कतिपय त हामीले श्राद्ध नगरे पनि हाम्रो घरमा सुख शान्ति भएको छ त, किन गर्नुपर्छ श्राद्ध भन्ने कता कता हल्ला पनि सुनिन्छ। तर वास्तवमा के हो भने श्राद्ध यति गरेन भने घरमा बिचमा अवरोध र बाधा हुने, ती कामहरू रोकिने, ठुला समस्याहरू हुने कसलाई थाहा छ त, तर किनकि एउटा अदृश्य शक्ति हो, एउटा चाहिँ यसले गर्दाखेरि चाहिँ ठुलो समस्या चाहिँ घरमा ल्याइरहेको हुन्छ, त्यो चाहिँ थाहा हुँदैन। जब चाहिँ ठेस लाग्छ अनि के भनिन्छ, बल्ल आइएन भनिन्छ। अब लागौँ विषयवस्तुतिर। श्राद्ध हामीले गर्न पर्दा चाहिँ के छ भने घरमा गुरुदेव आएर पूजापाठ गर्नुहुन्छ, पूजापाठ गरेको बेलामा चाहिँ हामीले चाहिँ तपाईँ अफिस पनि जानु मिल्छ, कतिले चाहिँ श्राद्ध गरेपछि अफिस जानु भने त्यो पनि होइन। तर के छ त भन्दाखेरि हामीले टाढाको यात्रा चाहिँ नगरौँ, धेरै टाढाको यात्रा जाँदाखेरि चाहिँ समस्या हुन्छ। जब हामी गाउँमा छौँ, घरमा छौँ, हामीलाई सबैको अङ्कुल मिल्छ भने चाहिँ हामी टाढा नजाउँ। जब सहरको यात्रामा छौँ अनि हामीलाई बिहान चाहिँ श्राद्ध गरेर हामीले चाहिँ अफिस जानुपर्छ, नगइकन हुँदैन भने हामी जान चाहिँ सक्छौँ, तर त्यसका पनि नियम छन् आदरणीय दर्शकबिन। त्यसका नियम चाहिँ कस्ता छन् भन्दाखेरि हामीले बिहान जब श्राद्ध गर्छौँ, 10 बजे अफिस जानुपर्छ, बिहानै श्राद्ध सकेर हामी जानुपर्छ भने हामीले पूजापाठ गुरु आइसकेपछि श्राद्ध गरिसकेपछि जब चाहिँ त्यहाँ आएका कन्याकेटीहरूलाई सबैलाई भान्जा हामीलाई दान दक्षिणा दिइसकेपछि अनि आफूले चाहिँ श्राद्ध सकिहालो भनेर चाहिँ नखानु होला, किनकि जब श्राद्ध गर्ने जो कर्ता हुन्छ त्यसले चाहिँ तपाईँको 12 बजेसम्म मध्याह नभएसम्म चाहिँ मध्याह कतिपछि खाना खाँदाखेरि एकदम राम्रो हुन्छ। तपाईँ चारिमा हुनुहुन्छ, काठमाडौँको ठाउँमा हुनुहुन्छ, विदेशको ठाउँमा रहनुहुन्छ भने तपाईँको त एउटा श्रद्धा हो नि, भित्रैदेखि आएको कुरालाई चाहिँ तपाईँले एउटा श्रद्धालाई चाहिँ सम्मान गर्नु चाहिँ पर्यो। त्यति सम्मान गरिसकेपछि तपाईँले आफ्नो कार्यक्षेत्रमा अघि बढ्नुहोस्, आफ्नो कार्यक्षेत्रमा अघि भएपछि 12 क्रस भइसकेपछि चोखो खानेकुरा खानुहोस् अथवा घरमा आएर खानुहोस्। बिहान 10 बजे नै मैले भन्नुहोस् त्यो कुरो के भने 10 बजे नै श्राद्ध सक्ने बित्तिकै चाहिँ खाना खानु चाहिँ उचित राम्रो हुँदैन। सबैले खाइसकेपछि 12 मध्याह घटिसकेपछि खाना खाँदाखेरि एकदम मात्रामा राम्रो। अब श्राद्ध गर्ने घरमा त गुरुदेवहरू आउनुभयो, अब गुरुदेव आउँथे त्यति बेला के हुनु पऱ्यो भने ओहो मेरो अफिस जाँदा ढिलो भयो, मैले अगेन जान पनि ढिलो भइसक्यो, अलिकति छिटो गरिदियो हुन्थ्यो, त्यो चाहिँ कति पनि नभन्नु होला, किनकि हामीले एक मन र एक चित्त एक ध्यान भएर गरेका काम सक्षम हुनु पऱ्यो। त्यसका निम्ति त हामी श्राद्ध गर्दैछौँ अनि अफिस जान ढिलो भयो, 10 बजिसक्यो, 9 बजिसक्यो, अलिकति छिटो गरिदिनु होला गुरुदेव, त्यो चाहिँ हामीले मनमा कहिले पनि लिएनौँ, यो लिन भएन। यो सामान भए हुन्थ्यो, यो सामान नभए हुन्थ्यो, यो चाहिँ कुस किन चाहियो, पानी किन चाहियो, इत्यादि कुरा अलिकति छिटो गर्दै भए हुन्थ्यो नभन्नु होला। त्यस्तो भन्दाखेरि चाहिँ हामीले पुण्य फल प्राप्त गर्दैनौँ एक मन एक चित्तले। यदि कि तपाईँले श्राद्ध गर्दाखेरि चाहिँ अब म त्यो तपाईँको मन दायाँ बायाँ कहीँ पनि जानु भएन, मात्र तपाईँ केन्द्रित रहनु पऱ्यो अनि बल्ल तपाईँको त्यो कार्य सकेपछि मात्रै हाम्रो अभिस लगायत अन्य काममा अघि बढ्नुहोला। जब तपाईँ गुरुदेव आएर पूजा गरेको बेलामा चाहिँ मनमा अनेक कुरा खेल्नुभयो, अनेक समस्या ल्याउनु भयो, मन एकतिर ध्यान एकतिर भयो भने त्यो कार्य सफल रहँदैन, यो चाहिँ तपाईँहरूले अनिवार्य जान्नै पर्ने कुरा। अब आयो कुरो पिण्डमा आफूले श्राद्ध गर्दाखेरि पिण्डमा चाहिँ अनिवार्यमा तपाईँको तुलसीको पत्र बिचमा भयो भने अति राम्रो मानिन्छ, र जब हामीले चाहिँ श्राद्ध गर्छौँ यसमा चाहिँ 8 चिज अनिवार्य हुनुपर्छ, अनिवार्य 8 चिज भयो भने अत्याधिक राम्रो। 8 चिज मध्येमा के छन् भने यो भएमा अति पवित्र उत्तम मानिन्छ, नभए त हामीले काम गर्न काम त चलाउनु परेको, तैपनि यो भएमा सुनमा सुगन्ध, जस्तै तुलसीको पत्ता 1 नम्बरमा पिण्डमा हुनु पर्यो, 2 नम्बरमा चिनी, 3 दुध, 4 घिउ, 5 मह, 6 अन्न जुन चामलबाट बनाएका कुराहरू भए, पिठो भयो होइन, पकाएको कुराहरू भए, 6, 7 तिल र 8 नम्बरमा गएपछि भागीरथीको जल, त
दर्शकबिन यति भयो भने चाहिँ अत्यधिक हाम्रो जब पितृहरू पनि खुसी हुन्छ त्यसै गरी अब जब हामीले यो काम गरिसकेपछि 10 अथवा 12 टपरी चाहियो यदि दुना चाहियो बहुती भन्छ टपरी पनि ठिक पार्न पर्यो अनि टपरी ठिक पाइसकेपछि आफूले त्यो अंशको सिधा पनि दिन पर्यो सिधा दिँदाखेरि चाहिँ अब जुन हाम्रो चाहिँ महालय श्राद्धमा कति दिने पार्वण श्राद्धमा कसरी दिने जुन एउटा हाम्रो महालय हुन्छ जुन पार्वण श्राद्ध हुन्छ जुन एकोदृष्टि श्राद्ध हुन्छ श्राद्ध धेरै प्रकारका हुन्छ र श्राद्ध विशेष गरेर कामको इच्छा पुरा गर्नेदेखि लिएर श्राद्ध 96 प्रकारका हुन्छन् दर्शकले त्यस कारणले गर्दाखेरि अब हाम्रो श्राद्धको दिनमा के सामान राख्ने त सरल यन्त्रले यी चाहिँ तपाईँको महत्त्वपूर्ण नभइकन नहुने कुराहरू भए अब जुन हाम्रो श्राद्ध छ श्राद्धको दिनमा चाहिने सामान के हुन् त र यो पनि तपाईँहरूलाई म सरल यन्त्रले जानकारी दिइहाल्छु जब गुरुहरूलाई सिधा दिँदाखेरि तपाईँको 12 टपरी चाहियो दुनो चाहियो यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ आफ्नो अनुसार गर्नुहोला त्यसमा चाहिँ दाल चामल नुन बेसार सिधा तपाईँहरूलाई थाहा छैन जुन काम गर्नुभएको छ त्यसलाई सबै मिलाएर दिँदाखेरि एकदम मात्रामा राम्रो हुन्छ जब श्राद्धको दिन चाहिने भनेको तपाईँको पहेँलो चन्दन यदि के केसरी मह चाहियो सेतो फुल पहेँलो फुल चाहियो सेतो अक्षता पहेँलो अक्षता बनाउने तिल चाहियो जौको पिठो चाहियो जौ चाहियो सेतो कपडा यानि कि त्यो जुन हाम्रो पिण्ड हुन्छ त्यो पिण्डको लागि चाहिँ सेतो चोखो कपडा पूजा प्रसादमा पाइने काँचो धागो अनिवार्य हुन पऱ्यो अनि सुपारी चाहियो धुप चाहियो अगरबत्ती चाहियो यतापट्टि गएर गाईको दुध चाहियो गाईको घिउ चाहियो कपुर चाहिन्छ अनि बाल्ने बत्ती चाहियो दियो चाहियो अनिवार्य रूपमा यति सामान हामीले ठिक पार्यौँ भने हाम्रो श्राद्धको लागि जुन हामी श्राद्ध गर्दैछौँ यसको लागि हामी तयार हुन्छौँ र यसै गरी अब हामीले जुन श्राद्ध गर्दाखेरि चाहिँ गरेका छौँ त्यति बेलाको लागि चाहिँ श्राद्ध गर्दाखेरि चाहिँ महालय श्राद्ध एकोदृष्टि श्राद्ध पार्वण श्राद्ध हरेक प्रकारको श्राद्ध गर्दाखेरि चाहिँ त्यही अनुसारको आफ्नो त्यहाँ गुरुदेव हुनुहुन्छ गुरुदेवलाई हामीले सोधेर त्यही अनुसारको काम गर्दाखेरि चाहिँ अब हामी सहरमा छौँ गाउँमा छैनौँ भने त्यही अनुसारको काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जुन काममा हामीले त्यो श्राद्धको लागि काम गर्छौँ काम गरिसकेपछि श्राद्धको पिण्ड हुन्छ त्यो पिण्ड अथवा गाईलाई खाँदैन त्यो पनि सकेन भने अथवा कुनै पनि तीर्थमा हुनुहुन्छ भने बगाइदिन झन् राम्रो भयो त्यो बगाउन पनि सकेन त्यो पनि ठाउँ छैन भने आफ्नो वरपर कुनै पनि ठाउँ छ भने खाल्डो खन्ने त्यो खाल्डोमा थोरै पानी हालिदिने अनि त्यसलाई लगाएर पुर्दी पनि भयो जुन तपाईँको घरमा त्यो घरमा चाहिँ जब गुरुहरूले मन्त्र दाएर चाहिँ अब कार्य सक्यो भन्नुहुन्छ त्यो कार्य सकिसकेपछि त्यो काम गर्दाखेरि चाहिँ एकदम मात्रामा राम्रो हो तपाईँले जब तपाईँको एकोदृष्टि श्राद्धमा चाहिँ दुईवटा सिधा दिँदाखेरि राम्रो हुन्छ पार्वण श्राद्धमा लागि चाहिँ 5 लगाएर 5 सिधा दिँदाखेरि राम्रो हुन्छ त्यस कारणले गर्दा तपाईँको गुरुदेवलाई सम्झिनु सोधेर काम गर्दाखेरिमा एकदम मात्रामा राम्रो हुन्छ अनि जब तपाईँ 16 श्राद्धको बेलामा घरमा माछा मासु नल्याउनु होला अनि ती बाबु नानीलाई पनि खान नदिनु होला बाबु नानीलाई पनि नखाना दिँदाखेरि अत्याधिक राम्रो हुन्छ अनि घर एकदम शुद्धमा रहन पऱ्यो 16 दिनकोसम्मको अवधि भनेको तपाईँको घरमा एउटा हावाको माध्यमबाट अदृश्यको शक्तिबाट चाहिँ तपाईँको घरमा आएर चाहिँ आँगनमा आएर घरको दैलामा आएर बिहान उठ्दाखेरि बिहान पनि तपाईँको छिटो मात्रामा घरमा उठ्नु पऱ्यो घर शुद्ध रहन पऱ्यो बेलुका पनि सन्ध्याकालीमा पितृको नाममा दियो बाल्न पऱ्यो यतापट्टि गरेर सम्झिन पऱ्यो आफूले खानेकुराहरू भोग लागिन पऱ्यो इत्यादि कुरा गर्न पऱ्यो एकदम शुद्धतामा रहन पऱ्यो 16 दिनसम्म तपाईँको ब्रह्मचारीमा रहन पऱ्यो यति बेलाको अवस्था भने कसलाई आशीर्वाद दिने कसले श्रद्धा गरौँ तपाईँको 16 दिनसम्म हजुरहरूको पितृहरूले आएर तपाईँको घरमा हेर्ने बेला हो त्यस कारणले गर्दाखेरि आदरणीय भक्त सदनबिन तपाईँ जो भगवान्को प्यारो भक्त रहनुहुन्छ जब तपाईँ धर्म कर्म ओमकार परिवारभित्र बस्नुभएको छ जसलाई आस्था र विश्वास छ त्यसका निमित्त एक मन एक ध्यानले यो गर्नुहोला र यदि तपाईँको कुनै पनि समस्या छन् त्यो समस्यामा पनि तपाईँ बन्धनमा रहनुभएको छ भने पनि 10 अञ्जली पानी दक्षिण दिशातिर फर्केर आज मैले यो सकिनँ भनेर चाहिँ आफ्नो नजिकका गुरुदेवलाई अथवा चाहिँ दक्षिण दिशामा गएर त्यो गुरु पनि नभेटेमा पनि भगवान्को नाममा आफ्ना पितृहरूको नाममा चाहिँ त्यो पानी अर्पण गरेन पनि अनि दशौँलाई जोडेर पनि तपाईँले भन्दाखेरि पनि राम्रो हुन्छ यो हामीले अनिवार्य गर्नुपर्ने कुरा हो तपाईँ घरमा हुनुहुन्छ अनि तपाईँ काठमाडौँमा एउटै कोठा डेरा लिएर बस्नुभएको छ भने यति सामान जोडेर तपाईँले आफ्नो जब अग्रज पितृहरूको नाममा यो काम गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ आजको महत्त्वपूर्ण विषयवस्तु रहेको थियो दर्शकबिन मात्र श्राद्धमा के सामान राख्ने आर्थिकमा के हुँदाखेरि अति राम्रो हुन्छ र नहुँदाखेरि पनि हामीले कसरी गर्ने र श्राद्ध आफूले घरमा गर्दाखेरि के सामान हुँदाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई जानकारी दिइसकेपछि फेरि दोस्रो कार्यक्रममा यस 16 श्राद्धको बारेमा अन्त्य कसरी गर्ने भन्ने भिडियो लिएर तपाईँहरूसँग आउने बाचाका साथ अहिलेलाई तपाईँ लगायत तपाईँको परिवारको
स्वस्थ रहनुहोस् मस्त रहनुहोस् जहाँ भए पनि जय कल्याण होस् घरमा कुल देवताको वास रहोस् विशेष गरेर पितृ देवताको कार्य भएको कारणले गर्दाखेरि पितृ देवताको वैकुण्ठमा वास रहोस् भन्दै यस कार्यक्रमबाट म हरि बोराल पनि बिदा दिनुहोस् तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।